मंगलम पंडरीकाक्ष मंगलाय स्तनु हरि पृष्ठतः अजिता पार्श्वे तु दक्षिणे च पराजि चक्षि चक्षि जोर्मते सुतेव राशि कपलो कान्तार च नागार्जुन नगरपालिका वडा नम्बर 6 मा अवस्थित यो सामिक भवनमा तपाईहरुले सामिक जमरा राख्नु भएको छ यो थालनी र यसको बारेमा भनिदिनुस् न कहिलेबाट सुरु भयो धन्यवाद गुन्जन भाइ यो 2055 साल देखि हामीले चाहिँ यो सामिक जमराको चाहिँ नि एउटा चाहिँ कन्सेप्ट अवधारणा लिएर आएर अनि हामीले सुरुवात गरेका हौ अब यसको लागि किन भन्दाखेरि अब हाम्रो बिन्दालो धेरै भएकोनाले अब सुतो छोट भिन्ने कारणले छेत्थुनु हुने भएको हुनाले र फेरि दसैँमा टिका लगाउनुको लागि चोखिने भएको हुने भइसकेपछि त्यस अवस्थालाई पनि हामीले चाहिँ मध्यनजर गर्दै दुर्गा भवानी माताको प्रसाद सबैले ग्रहण गर्न पाउन लिन पाउन भन्ने हिसाबले हामीले चाहिँ यो सामूहिक रूपमा चाहिँ नि 2055 सालको यो दसैँदेखि हामीले चाहिँ नि यो सुरुवात गरेका हौँ करिब हाम्रो 45-50 घर दुरीहरू चाहिँ अहिले समाहित छ र अब यो क्रमिक रूपमा बढी पनि रहेको छ किनभने अब नयाँ नयाँ बस्ती बसिरहेको छ उहाँहरू पनि यसमा सहभागी हुनुहुन्छ कसरी सञ्चालन गर्नुभएको छ आर्थिक पाटोहरू अब यसमा यो आर्थिक पाटो भन्नाले हाम्रो यो खास त्यति ठुलो रकम हामीले यसमा चाहिँ खर्च हुँदैन र प्रत्येक घरबाट जौ स्वयं आफा पनि जसले जाने जब प्रसाद लग्ने हुनु उहाँहरूले आफै जौ ल्याउनुहुन्छ त्यसलाई कलेक्सन गरेर जम्मा गरिन्छ त्यही दिन बिहान अनि अब हल्का फुल्का अब पूजाको सामग्रीहरू धुपहरू चाहिने अब गुरु दक्षिणाहरू र अब यहाँको चाहिने आवश्यक सामग्रीहरू खरिदको लागि चाहिँ नि दामासाईमा अब कहिले 100 नै पुग्छ कहिले 200, 250, 300 यहाँभन्दा बढी परेको छैन व्यक्तिगत रूपमा ग्रामीण एरियातिर बढी प्रचलनमा थियो सामूहिक कार्यहरू गर्ने सामूहिक टिकादेखि जमरादेखि सबै कुरा जस्तो अहिले जुन काठमाडौँ नागार्जुन नगरपालिकामा अवस्थित छ यो चाहिँ एउटा नमुना कार्य हो जस्तो लाग्दैन तपाईँहरूलाई यो हामीले पनि त्यतिखेर तत्कालीन अवस्था त्यस्तै विशेष परिस्थिति पर्दाखेरिमा त्यसलाई चाहिँ सुधार्नु लागि गरेको हो र अहिले आएर यो यसो हेर्दाखेरिमा एउटा हाम्रो यहाँको लागि अथवा यो भेगको लागि एउटा नयाँ र नौलो परिपाटी पनि हो हस् धन्यवाद Thank you.